सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुकां करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एकचित्त भएर कथालाई पुरा श्रवण गर्नु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्तानी परमेश्वरीयै नमः। अध एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे स्वस्तानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्। हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ, त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्तानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जातो गरी धागो काटी अनेक दुःख सहेर दिनहरू बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्त ऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी हे गोमा ब्राह्मणी, श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश हुनेछ भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन भनी म बरहीको घरमा गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरका मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार गरेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्तानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहे र जाग्रामा बसै ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको मैले सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिन दिई। हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे र तेरो पी स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे अनि नवराजले मलाई शोक चिन्ता नगर्नु होस् भनी बुझायो र भन्न लागो, हे माता,
आज यति रातसम्म नसुतेर किन जाग्रमा गरेर बसिरहनु भएको भनी सोध्यो। र मैले भने हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उनै जगदीश्वरीलाई सम्झेर जाग्रम गरिरहेकी हुँ भनी बुझाए। अनि प्रातः काल भएर नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौ, राजा हुनेछस् भनी वरदान दिई अन्तर ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री सुस्तानी परमेश्वरीको प्रसाद दिई। हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर पठाए र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर प्रसन्न र राम्रो हुँदैन। अब मेरो यो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी, मेरो पुत्र नवराज राजाको सेवा चकारी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिए ढुकुटीको साँचो सुम्पी। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भन्न लागे, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासुकोमा महारानीको चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला अथवा सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिल्यै पनि हुने छैन। आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी वेताल त्रिदशा आदि रोगको भय पनि हुने छैन। चोरा डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन। र त्यस व्यक्तिका ब्रह्म इत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति र शान्ति भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए र सोही कथा यहाँ पनि यथामति विस्तार भयो। जय जय श्री स्कन्द पुराणी केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य समाधे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा पूर्व वृत्ताना वर्णनम नाम एकत्रिंशोध्याय। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनि भेक्षण कृष्ण काले वर्षतु वर्जन्य पृथ्वी सस्य शालिनी देशोयम् क्षुभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्
दद सकलं परस्मै नारायणायति समर्पयेत। जय जय श्री स्वस्थानी देव्यार परमस्तु। यति भनिसकेर कथा भन्ने तथा सुन्ने सबैले पुस्तकमा पुष्पाञ्जली चढाई धन्यवाद गर्नु र आफ्ना वनवाञ्छित वर माग्नु।